बस्ने हाम्रो काम जम्मनी छैन, खाने उपाय छैन, हामी कहाँबाट घर बनाउने? फेरि फेरि हामीले कसरी बनाउनु सक्छ? खोलाले घर लग्यो भने हामीले के गर्ने? कहाँ गएर बस्ने? हाम्रो बालबच्चा कहाँ लाने? हामी के गर्नु? सरकारले यति पनि हामीलाई मद्दत गरेन भने सरकार के को लागि? नेताले भोट दिएर, जनताले भोट दिएर त नेता हुन्छन्, सरकार हुन्छन्। जब जनता छैन भने सरकार के को लागि? पोहोर साल 17 जुनमा नै गएको यो घटना भएको। अब यसलाई हामी एउटा कालो दिवस भन्दा पनि हुन्छ यहाँ हाम्रो छोटा मेची बस्तीको लागि। खोला चाहिँ एकदम यस्तो स्लोप भएर बगेर आएको छ, अनि जब यो पानी बर्खाको सिजनमा यो पानी बगेर आएको टाइममा चाहिँ तपाईँको त्यो पानी उता फर्केर जानु होइन, यता गइरहेको भएको कारणले गर्दा डाइरेक्टै यहाँ आएर हानिन्छ। अनि यहाँ हानिएको कारणले गर्दाखेरि चाहिँ पोहोरको साल तपाईँको 10 वटा घर बग्यो भने चाहिँ यो साल चाहिँ गाउँ नै बगाएर लिएर जाने सम्भावना छ। अब क्या करेगा सरकार? हम लोग का कोई व्यवस्था ही कर नहीं दे रहा, अभी तक कोई रिजल्ट नहीं आया है, कैसे बोलेगा हम लोग भी? पंचायत भी यार, पंचायत का जितना दोस्त लोग का वो लोग भी कूद रहा है हम लोग का लिए, इसलिए हम लोग को भी बोलता है, आशा रखा है अभी तक कुछ तो कर देगा पंचायत बोल के हम लोग को। यहाँको परिस्थिति त खराबै छ। हाम्रो पहिलाको अगाडिको साल हाम्रो घरहरू लग्यो, अहिले हामी झुप्रीहरू बढाएर यतातिर छेउतिर बसिरहेछ, तर अब यो साल त त्यो पनि बस्ने अब हाम्रो सम्भव छैन, किनभने खोलाले अब यो साल पनि लान्छ हो। नमस्कार दोस्तों, आप सभी का स्वागत है जय गांव टुडे में। दोस्तों तो हम बता दें, अभी हम लोग है जय गांव का छोटा मेचिया बस्ती इलाके में, और ये जो मंजर आप देख रहे हैं ये कोई आज का नहीं है, एक वर्ष पहले ये मंजर हुआ था। यहां से करीब करीब 10 परिवार जो है इनका घर भाग गया था, और अभी पलायन होकर के उन्हें किसी तरह कहीं पर व्यवस्था करके रह रहे हैं, लेकिन एक साल का समय बीत चुका है, इसके बावजूद भी जो बेघर हुए हैं उन्हें बसाने का जो व्यवस्था है सरकार की ओर से नहीं किया गया है। तो यहाँ के जो लोग हैं, अब जो कि पंचायत इलेक्शन की घोषणा हो गई है, तो यहाँ के लोगों के द्वारा हमें बुलाया गया है, हम यहाँ पहुंचे हुए हैं। यहाँ की तस्वीरें आपके साथ हम साझा कर रहे हैं। यहाँ पर कुछ लोग हैं पीड़ित है, हम उनसे बात करेंगे। खोई के पाए भन्नु र हाम्रो घर लानु हटिसक्यो, अनि जति घर थियो छेउछाउमा त्यो लग्यो, अब माथि भएको पनि हाम्रो घर यो साल त लान्छ पुरा 100% लान्छ, अब अझै लान्छ। अब के भन्नु खै, अब सरकारले बुझ्नुपर्ने, गरिब दुःखीहरूलाई हेर्नु त उनीहरू नेताहरूले सरकारहरूले हेर्नुपर्ने, अहिलेसम्म हेरेको छैन। जेसिबी पनि ल्याएर दियो, त्यही पनि बिग्रेर गइहाल्यो, खै अहिलेसम्म पानी पनि काटेको छैन। हाम्रो घर लाने बेला भइसक्यो, 2 साल त हुन आँटिसक्यो, यो साल पनि हाम्रो घर लग्यो भने त हामी कहाँ गएर बस्ने? हाम्रो काम दाम पनि छैन, खाने उपाय छैन, हामी कहाँबाट घर बनाउने? फेरि फेरि हामीले कसरी बनाउनु सक्छ? खोलाले घर लग्यो भने हामीले के गर्ने? कहाँ गएर बस्ने? हाम्रो बालबच्चा कहाँ लाने? हामी के गर्नु? सरकारले यति पनि हामीलाई मद्दत गरेन भने सरकार के को लागि? नेताले भोट दिएर, जनताले भोट दिएर त नेता हुन्छन्, सरकार हुन्छन्। जब जनतै छैन भने सरकार के को लागि? सरकार त हाम्रो गरिब दुःखीको लागि हेर्नुको लागि त सरकार, जब नेतै जनतै छैन सरकार के को लागि? त्यो सरकारको नामको लागि मात्रै सरकार हामीलाई फाइदा छैन नि त। जब हामी गरिब दुःखीको केही व्यवहार भएको छैन, सहयोग भएको छैन, अन्त सरकार के को लागि? के नाम हो तपाईँको? मेरो लक्ष्मी गुरुङ। दिदी कति दिन भयो यो यस्तो घटना भएको? एक साल भयो। अच्छा, कस्तो बेनिफिटहरू के पाउनु भयो सरकारकोबाट? र के छैन अहिले त, तर अब भाइहरू त हिँडिँदैछ हाम्रो लागि, हाम्रो पञ्चायतहरू अब भाइहरू सेती भाइहरू हिँडिँदैछ, उनीहरू अब हाम्रो लागि होइन, घाम भन्नु पाएन, पानी भन्नु पाएन, उनीहरू भोक भोकै कहाँ कहाँ पुग्यो, अब हाम्रै लागि उनीहरू अब हिँड्दैछ हाम्रो लागि अब यहाँ। अच्छा, 1 वर्ष जस्तो भइसक्यो यो घटना, तपाईँहरूको घरहरू सबै बगेर गएको छ, कसरी बस्नुहुँदैछ अहिले? अहिले त हामी यहीँ उयो झुप्री गरेर त्यहीँ बस्नुहुँदैछ, प्लास्टिक उयो गरेर। यस्तो परिस्थितिमा तपाईँहरू प्लास्टिक लगाएर बस्नुहुँदैछ? हजुर अहिले बस्दैछ हामी त्यसरी नै। अच्छा, जब यो परिस्थितिमा तपाईँलाई यहाँबाट सिफ्ट गर्यो, कहाँनिर सिफ्ट गरेको थियो तपाईँ? उता माथि बिल्डिङमा बसेको थियौँ हामी, माथि हाम्रै पञ्चायत भाइले नै लानुभएको, हामीलाई उतै राख्नु भएको थियो नि। अच्छा, फेरि किन छोड्नु भयो त्यहाँ चाहिँ? उहाँ अब उहाँबाट फेरि उयो हट्नु भन्यो हामीलाई, उहाँनिर हजुर कुनै केही बनाउँछ अरे नि, त्यही कारणले। के नाम हो तपाईँको? मेरो रत्न विश्वकर्मा। तपाईँ पनि घर भएको छ? हजुर।
तो दोस्तों इसी कड़ी में हम कुछ और लोगों से हम बात करेंगे। हम बता दें आपको कि ये जो अवस्था आप देख रहे हैं यहाँ पर करीब करीब ये जो एरिया है यहाँ पर मकान हुआ करता था, घर हुआ करता था, लेकिन अभी यहाँ की मंजर आप देख सकते हैं। ये जो मंजर है कोई आज की नहीं है, करीब करीब एक वर्ष पूरी हो चुकी है। उसके बाद भी जो यहाँ से पलायन कर गए हैं उन्हें बसाने का अभी तक कोई व्यवस्था नहीं किया गया। हम कुछ और लोगों से हम बात करेंगे। यहाँ पर आप देख पा रहे हैं ग्रामीण यहाँ पर खड़े हैं। अहिले यहाँको परिस्थिति त खराबै छ। हाम्रो पहिलाको अगाडिको साल हाम्रो घरहरू लग्यो, अहिले हामी झुप्रीहरू बढाएर यतातिर छेउतिर बसिरहेछ। तर अब यो साल त त्यो पनि बस्ने अब हाम्रो सम्भव छैन, किनभने खोलाले अब यो साल पनि लान्छ हो। अनि हाम्रो अहिलेसम्म केही व्यवस्था भएको छैन, गरिदिनु हुँदैछ है। हाम्रो निम्ति धेरै कुदाकुद गर्दैछ पञ्चायत दाजुहरूले, अनि धेरै अङ्कलहरू पनि छ है, कुदाकुद गरिदिँदैछ। मिसिन पनि लगाएको थियो तर एउटाले भएन है। हामी चाहिँ यही चाहन्छौँ अझै है दुई तिनवटा मिसिन हाम्रो गाउँमा लगाइदियोस् सरकारले, अनि यो घरहरू यहाँ जतिको बाँचेको छ त्यो घरहरू बाँच्न सकेको होस्। हाम्रो त लग्यो, अहिले हामी धेरै खराब स्थितिमा छौँ है। हामी भाडा तिरेर, घरमा भाडा तिरेर पनि हामी बस्नु सक्दैनौँ। हामी यहीँ झुप्रीहरू गरेर बसिरहेको छ, तर हामीलाई धेरै मुस्किल भइरहेछ। अहिले बर्खाको टाइममा है साँपहरू हुन्छ, नानीहरू छ हाम्रो सानसानो, त्यसले गर्दा हामी चाहन्छौँ हामीलाई चाँडैभन्दा चाँडै है सरकारले केही गरिदिएको होस्। तपाईँको नाम के हो? मेरो नाम रिना राई। अच्छा, इसी कड़ी में हम यहाँ के जो स्थानीय पंचायत सदस्य हैं उनसे बात करेंगे। हरका दाजु, यहाँ को जो परिस्थिति हेर्दछु, तब यहाँ को पंचायत हुनुहुन्छ, अहिलेसम्म बाँधहरू भएको छैन, प्लस यहाँ घर जुन चाहिँ जसको बगेको छ त्यो बनाउने के व्यवस्था भएको छैन, तपाईँले के प्रयास गर्नु भएन? सर्वप्रथम त जयको टुटीलाई धन्यवाद आइदिनु भयो यहाँ कभरेजको लागि। अनि यसको लागि त हेर्नुहोस्, पोहोर साल 17 जुनमा नै गएको यो घटना भएको। अब यसलाई हामी एउटा कालो दिवस भन्दा पनि हुन्छ यहाँ हाम्रो छोटा मेची बस्तीको लागि, किनभने धेरै अब 7-8 घर बेघर भयो बिचरा उहाँहरू होइन। अहिले अब नानीहरू छ सानसानो, हामीलाई पनि धेरै दुःख लाग्छ। र प्राइस त तपाईँ त्यो नभन्दा पनि हुन्छ, हामीले कति प्राइस यहाँदेखि लिएर तपाईँको सिएमसम्म नै लिएको छ, हामीले बिडिओ अफिस, डिएम अफिस, हरेक क्षेत्र जहाँ जहाँ हामीलाई अब अलिकति आशा थियो त्यो जग्गा सबै हामीले दिएको छौँ हजुर। अनि तर अहिलेसम्म अब त्यही हो, हाम्रो अब जेडिए चेयरम्यान हाम्रो गङ्गा प्रसाद ज्यू हो, उहाँले आश्वासन दिनुभएको छ हामीलाई, उहाँ जति पनि अब उहाँहरू क्षतिग्रस्त भएको छ उहाँहरूलाई चाहिँ केही क्षतिपूर्ण गरिदिनुहुन्छ। एक वर्ष त बित्यो, एक वर्ष त बित्यो, तर अब यसमा हामीले फिलालाई हाम्रो कमल दाजु, रोशन दाजु द्वारा यहाँनिर हामीले मिसिन पनि प्रोभाइड गरिदिनु भयो। र यो होइन कि फेरि तपाईँ कुनै सरकारी संस्थाले दिएको होइन, यो मिसिन जस्तो हाम्रो कमल दाजुले व्यक्तिगत दिएको, उहाँले 2-3 दिन लगाइदिनु भयो र 30% पानी पनि डाइभर्ट भएको छ र अलिकति राहत चाहिँ हुँदैछ यहाँ। अच्छा, बाँध लिएर चाहिँ के चलपल छ अहिले यहाँ? बाँध त फिलहाल अब जति पनि हाम्रो टिएमसी पार्टीको नेतागणहरूले भन्नुहुँदैछ यो सेन्सनै छ, तपाईँको 60 करोड सेन्सन भएको छ र यसको पर्मानेन्ट सल्युसन चाहिँ त्यही हो बाँध। तपाईँको नाम र पर्छ? हर्कबहादुर सुनार, पञ्चायत मेम्बर 1148। आपका भी घर बह गया था क्या? जी हाँ। क्या नाम है आपका? पूजा बासपुर। अच्छा, अभी कहाँ रह रहे हैं फिलहाल? अभी ऐसे ही हम लोग तिरपाल उरपाल में लगा के बैठा है, इधर में घर बसाने का बाद में इधर ही है अभी। बच्चा उच्चा भी है आपका? हाँ, मेरा 2 बच्चा भी है, पति भी है, काम धाम लेबर कर रहा है अभी। तो पहले तो इधर में घर था, बगा के ले गया, तब उसके बाद में पंचायत लोग हम लोग को ले गया स्कूल, खिचड़ी स्कूल में ले गया था। फिर वहाँ पर कुछ दिन एक हफ्ता जैसा रखा, वहाँ से फिर ऊपर स्कूल में दिया था, रूम दिया था। टॉयलेट पानी का बहुत प्रॉब्लम था, इसलिए हम लोग वहाँ पर नहीं रहने नहीं सका। बच्चा लोग भी बीमारी होता था वहाँ पर। फिर अभी हम लोग इधर ही अपना रिश्तेदार को घर में आंगन में झोपड़ी झोपड़ी बना के हम लोग वहीं पर रह रहे हैं। अच्छा, ऑलरेडी यहाँ पर हम लोग देख रहे हैं घर जो है नीचे से पूरा कटाव हो चुका हुआ है, पानी बारिश का सीजन आ रहा है, आप लोग यहाँ पर रिस्क लेकर आ रहे हैं, फिर बड़ा दुर्घटना हो जाएगा। तो अब क्या करेगा सरकार, हम लोग का कोई व्यवस्था कर नहीं दे रहा, अभी तक कोई रिजल्ट नहीं आया है, कैसे बोलेगा हम लोग भी, पंचायत भी यार, पंचायत का जितना दोस्त लोग का वो लोग भी कूद रहे हैं हम लोग का लिए, इसलिए हम लोग को भी बोलता है, आशा रखा है अभी तक कुछ तो कर देगा पंचायत बोल के, हम लोग को यही आशा रख के हम लोग अभी बैठ रहा है, क्या करेगा हम लोग। ठीक है, धन्यवाद দিদি। আপনারও যে বাড়ি আছে ওটা বৃষ্টির মধ্যে চলে গেছিল? হ্যাঁ, আমারও চলে গেছে। এখন কিভাবে থাকেন আপনারা? এখন ওখানে আমরা ঝুপড়ি ঝাপড়া বানায় থাকি, প্লাস্টিক টলাস্টিক লাগায়া। আচ্ছা, সরকার থেকে কোনো ব্যবস্থা করে দেয় নাই? না, কোনো ব্যবস্থা করে না, কোনো ব্যবস্থা করে দেয় নাই। আচ্ছা, যখন এখানে এই অবস্থাটা হয়েছিল 1 বছর আগে, আপনারা এখানে যে ছাইরে মানে কোথায় নিয়ে গেছিল আপনাদেরকে? আমাদেরকে খিচড়ি স্কুলে এখানে
पंचायत दाजू आखिर नहीं गेसे कत एक हफ्तार मतन लागसे कई जाए कोई बिल्डिंग रखसे कि जगार नाम बोले भूले गईन थो छा पा पूरा ओषुख टसुख होते तक कि करब तक अब निजे इस्तेदार बाड़ीते आसी मेरो नाम सबदर तिवारी हो अन्त जुन पोहोरको साल जति बगेको थियो घरहरु त्यसले गर्दाखेरि चाहिँ अब यो साल चाहिँ अब पहिला पनि हर्का सरले यहाँनिर दोजर ल्याउनु भएको एकचोटि होइन अनि एकचोटि ल्याउनु भयो प्रयास गर्नुभयो उहाँले तर अब एउटा मात्रै दोजरले यहाँनिर चाहिँ हाम्रो गाउँ बाँच्छ जस्तो लागेको छैन किनभने एउटा मात्रै दोजरले चाहिँ यहाँनिर चाहिँ तपाईँको यत्रो छ तुर्साको पानी अन्त यो तुर्साले चाहिँ तपाईँको चाहिँ अब त्यो एउटा दोजरले ल्यायो अनि एउटा दोजर ल्याएपछि एउटा त्यो इन्जिनको सामान हो इन्जिनको सामान त बिग्रिनिहाल्छ होइन अब दिनभरि खट्नु पऱ्यो त्यसले पनि अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर करिबन पनि म हर्का सरलाई चाहिँ यो बिन्ती गर्छु कि तपाईँहरूले सरकारसम्म तपाईँहरू आउनु भएको छ सरकारसम्म पुगाइदिनुहोस् एउटा मात्रै दोजर होइन यो हाम्रो गाउँ बचाउनको लागि चाहिँ तिनवटा समेत दोजर चाहिँ तपाईँहरूले दिनुहोस् भनेर म यो बिन्ती गर्छु अनि यो साल चाहिँ तपाईँको यो साल पनि ल्याउनु भएको थियो करिबन 100 उसमा चाहिँ तपाईँको चाहिँ 30 मिटर जस्तो पानी चाहिँ उता बगेर गएको छ 70 मिटर चाहिँ अझै पनि पानी यहीँ छ अनि यो 70 मिटरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको छ यो खोला चाहिँ एकदमै यस्तो स्लो भएर बगेर आएको छ अनि जब यो पानी बर्खाको सिजनमा यो पानी बगेर आएको टाइममा चाहिँ तपाईँको त्यो पानी उता फर्केर जानु होइन यता गइरहेको भएको कारणले गर्दा डाइरेक्टै यहाँ आएर हानिन्छ अनि यहाँ हानिएको कारणले गर्दाखेरि चाहिँ पोहोरको साल तपाईँको 10 घर बग्यो भने चाहिँ यो साल चाहिँ गाउँ नै बगाएर लिएर जाने सम्भव छ अनि अब एकजना एउटा हाम्रो नेपालीमा एउटा कहावत छ एउटा हुटिटाउँले सागरमा त थाम्दैन अनि एउटा हर्का सरले चाहिँ जहाँसम्म जनताको लागि हाम्रो लागि जहाँसम्म एकदमै कुदिराख्नु भएको छ उहाँको टिमले होइन उहाँसम्म जतिजना काम गर्ने हुनुहुन्छ उहाँसँग उहाँको टिम लगायत उहाँले चाहिँ एकदमै दुःख गरिराख्नु भएको छ तर पनि अझै उहाँ चाहिँ सक्सेस हुनुभएको छैन किन भन्दाखेरि चाहिँ सरकार नै लोएस्ट भएको छ हाम्रो लागि चाहिँ अब अघि दिदी एकजना दिदीले भन्नुभयो सरकारलाई हामीले भोट दिएर चाहिँ त्यो माथि स्ट्यान्डमा पुगायौँ तर के को लागि भन्दा त जनताको सेवा गर्नुको लागि हो नि त सरकार त तर जनताकै लागि सेवा गर्दैन भने त्यो के को लागि सरकार भोलि त्यसलाई हामी ढाल्न पनि सक्छौँ नि होइन त्यसलाई भोलि हामी ढाल्न पनि सक्छौँ किन हाम्रो निम्ति उनीहरूले सहयोग गर्दैन भने हामीले चाहिँ खुरुखुरु उसलाई मात्रै भोट दिनुपर्छ भन्ने आवश्यक छैन र त्यस कारणले गर्दाखेरि मिडियाहरू आउनु भएको छ तपाईँहरूले हेर्नु भएको छ एकदम निहालेर हेर्नुहोस् र एकदमै बिन्ती छ हात जोडेर बिन्ती गर्छु कि यो गाउँलाई चाहिँ सबैजना सरकार लगायत विभिन्न जाति होस् विभिन्न भाषा सम्पूर्ण मिलेर चाहिँ यो गाउँलाई चाहिँ बचाइदिनुहोस् धन्यवाद। तपाईँको नाम र परिचय? मेरो नाम सबदर तिवारी हो। सबभन्दा पहिला त जयगाउँ टुटेलाई नमस्कार गर्छु म। उहाँहरूले आएर हामीहरूको जुन चाहिँ यहाँको गाउँको परिस्थिति गाउँको जुन चाहिँ यस्तो समयमा उहाँले आइरहेको मद्दत गर्नुहुँदैछ र मद्दत गरेकोमा उहाँलाई सबभन्दा म धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ के हो भन्दाखेरि पोहोरको साल जुन चाहिँ छ यहाँ जुन प्रकारले यहाँ गाउँको हाम्रो गाउँको यो मुनि त रोड थियो रोडभन्दा अलिक उता जमिन थियो तुर्सा यस्तो प्रकारले पक्ला भएर आइरहेको त्यो जमिन पनि लग्यो रोड पनि लगेर पनि आजै यहाँ हाम्रो गाउँको दिदीबहिनी दाजुभाइहरूको जतिजनाको जमिनहरू घरहरू भत्काएर पनि जमिन त भत्काएर माथिर घर पनि लगिदियो घर लगिँदाखेरि उहाँहरूलाई यति साह्रो बिजोग भयो बिजोग हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ सबभन्दा अगाडि हाम्रो जुन चाहिँ अञ्चल प्रधानलाई भनी ओरिकन हाम्रो गाउँको जुन चाहिँ हर्का बजार सुनार उहाँ पञ्चायत हुनुहुन्थ्यो उहाँहरूले के गरे स्कुलमा लगेर उहाँहरूलाई राखेर रिएप क्याम्प बनाएर राखिदियो त्यहाँ कुछ रिएप गर्दाखेरि रिएप क्याम्पमा राख्दाखेरि कुछ अब गाउँको मान्छेहरूले उनीहरूलाई हेल्प गरेर उनीहरूलाई मर्नु दिएन बचाएर चाहिँ राखिदियो र त्यो बचाएर राखिदिएको अनुसारमा त्यहाँबाट हामी नै अलिक कुदाकुदी गऱ्यौँ कुदाकुदी गरिकन त्यहाँबाट म पनि अब के हो भन्दाखेरि चाहिँ अब म तृणमूल पार्टीको म अञ्चल कमिटीको चाहिँ म जोइन्ट सेक्रेटरी म र म उहाँ पञ्चायतलाई लिएर कुदाकुदी गर्दाखेरि निकै जग्गा कुद्यौँ डिएम अफिस कुद्यौँ के अरे कुचबिहार डेफो अफिस कुद्यौँ बिडिओ अफिस कुद्यौँ र हामीले पिटिसन गऱ्यौँ र लास्टमा यहाँ सुभाष सिनेमा हाम्रो ममता दिदी हाम्रो मुख्यमन्त्री उहाँ आएको बेलामा पञ्चायत र हामी भइरहेकन उहाँलाई नै एउटा हामीले पिटिसन हाल्यौँ पिटिसन हालिसकेपछि सायद हाम्रो मुख्यमन्त्रीले हेर्नुभयो होला हाम्रो र उहाँले हेरेको अनुजाइज उहाँले क्विक नै
जतिखेर यहाँ हामीहरुको पद्मश्री 1200 किलोमिटर बंगालभरिमा दिने बेलामा त्यो बेलामा 60 करोड रुपियाँ यो बाँधको तुर्सा बाँधको लागि उहाँले सेङ्सन पनि गरिदिनु भयो। गरिदिइकन आज त्यहाँबाट एलिगेसनलाई हामी पत्ता लगायौँ। एलिगेसनमा पत्ता लगाउँदाखेरि एलिगेसनले सब कुरो इस्टिमेट गरेर पहिले लगेको थियो। उहाँले यो जुन चाहिँ छ त्यो चाहिँ भेटिङमा उहाँ पठाउनु भएको छ अरे। भेटिङमा गइसकेपछि भेटिङ जब भएर आउँछ त्यसको पछाडि यहाँ प्रोडक्सन वाल हुने चान्स छ। तपाईँको नाम र परिचय? मेरो नाम चाहिँ छोटा मेचे बस्ती सेते लामा।